गर भनेर गरेको माया त होला नि, आफै जान लागेको माया पो। समाज रूपान्तरणको लागि नयाँ इतिहास कायम गरेको हुनाले उनीहरुको चाहिँ बसन्त मुभीको बारेमा चिरफार गर्दैछु साथीहरु है, चिवा चर्चा गर्दैछु। बसन्त मुभी चाहिँ किन फ्लप भयो त भनेर यसको बारेमा चाहिँ एकदम तपाईहरुमा आज एकदम राम्रो एकदम नयाँ भिडियो चाहिँ मैले लिएर आएको छु साथीहरु। भिडियो मजाले लास्टसम्म हेर्नु होला साथीहरु। साथीहरु बसन्त मुभी त फ्लप भयो, हेर्नु पानी भन्दा पनि पाएन हेर्नुस् है। 5 दिनसम्म त लगातार लगभग हलमा चाहिँ सो पायो हेर्नु हैन। 5 दिनसम्म सो पायो नि बक्स अफिसमा चाहिँ राम्रोसँग चाहिँ ओपनिङ गर्न सकेन साथीहरु हेर्नुस् है। अब यो मुभी अब लगभग 170 जति त लगभग हल मिलेको थियो यो मुभीलाई हेर्नु। त्यत्रो हल मिल्दा पनि तपाईको बक्स अफिसमा चाहिँ कलेक्सन गर्न सकेन हेर्नुस्, ओपनिङ गर्न सकेन साथीहरु हेर्नुस् है। अब यसको मुख्य कारण चाहिँ के छ त साथी भन्दाखेरि म तपाईहरुमा भन्न चाहन्छु साथीहरु, तपाईहरुले मजाले सुन्नु होला साथीहरु हेर्नुस् है। अब एउटा कुरो भयो हेर्नु, यो मुभी फ्लप हुनमा मलाई के लाग्छ भने तपाईहरुलाई के लाग्छ हेर्नु, मेरो विचार मेरो व्यक्तिगत धारणा है। सबभन्दा पहिला त हेर्नु यो प्रकाश सबुतको मैले अब तपाईहरुको पहिलेदेखि नै धेरै गीतहरु संगीतहरुबाट नि एकदम बुझ्दै हेर्दै आइरहेको छु साथीहरु हेर्नु हैन। हरेक चीजमा जातभातको मात्र कुरो छ, त्यसैले होला कि जस्तो लाग्छ मलाई चाहिँ। अब यसलाई के भन्ने हैन, यसलाई केही भन्न मिल्दैन हेर्नु हैन। जातभात सम्बन्धी चाहिँ उसले चाहिँ गर्ने गराउँछ हेर्नु जहिले पनि। अब यो मुभी बसन्त भन्ने मुभी पनि तपाईहरुको जातभातको सम्बन्धी यो कायमिद्दामै के सम्बन्धी चाहिँ यसमा स्क्रिप्ट लेखेर चाहिँ यही सम्बन्धी चाहिँ मुभी बनाउनु भएको चाहिँ यो प्रकाश सबुतजीले हैन। मैले के भन्न चाहन्छु भने अब हाम्रो नेपालमा जति अब यो दलित जाति के भन्छन्, दलित जातिहरुले उहाँहरुले नै आफै हामी दलित भनेर चाहिँ संसारमा समाजमा चिनाइरहनु भएको छ कि। अनि उहाँहरुले नै भन्नुहुन्छ फेरि हामीलाई दलित भनेर हेपी हो भनेर भन्नुहुन्छ हैन। तपाईहरु किन हामीलाई दलित आफूलाई किन भन्नुहुन्छ, त्यस्तो तपाईहरुलाई भन्नै मिल्दैन हेर्नु हैन। त्यस्तै भनेर नि चाहिँ मैले के भन्छु भने त्यस्तै भनेर नि तपाईहरुले अब आफ्नो चाहिँ कुनै पनि कर्तव्य अनि हैन आफ्नोदेखि मनदेखि आफूले आफूलाई सिकाइरहनु भएको तपाईँहरु हामी दलित भनेर हैन। अनि त्यसरी नै हो हैन। मैले त्यो के भन्न चाहे भने हेर्नु अब त्यसरी चाहिँ आफूले आफूलाई चाहिँ म दलित म कामी सार्की भनेर चाहिँ आफूले भन्नु पर्यो हामी सबै बराबर, हामी मान्छे सरौ, हामी पनि सबै सरौ मान्छे हो भनेर भन्नु पर्यो नि त हैन। आफै म दलित म कामिया भन्दै हैन गीत सङ्गीत त्यही अनुसार लिएर नि मुभी पनि त्यही दलित सम्बन्धी बनाउने हैन। त्यो पनि एउटा कारण हो हेर्नु। अहिलेको जमानामा के भनेपछि अहिलेको जमानामा चाहिँ तपाईको यो धर्म बेचेर चाहिँ पैसा कमाउने खाने दिन गयो क्या। त्यो अहिले पहिला जस्तो जमाना हैन हेर्नुस्। अहिले भनेको सबैले सम्मान बराबर सम्मान भनेर चाहिँ लिन्छन्। त्यसै चाहिँ त्यही भएर चाहिँ कति दर्शकहरूलाई पनि मन नपरेर चाहिँ फिल्म हेर्न नगएको हुनसक्छ साथीहरु हेर्नुस् है। पहिलो कुरो हेर्नुस् है। अब दोस्रो कुरो हो प्रकाश सबुतले यो फटा केबी ओलीको बारेमा चाहिँ हेर्नुस् नाना थरी एकदम बयान गरेर के यस्तो रे उस्तो रे केबी ओली यस्तो निडर रे यति राम्रो काम गर्ने। कसले काम गरेछ केबी ओलीले, के राम्रो काम गरेछ प्रकाश सबुत वास्तव भन्ने पनि मलाई यसरी नै मन पर्न छोड्न लाग्यो हेर्नुस्। किनभने चाहिँ हैन अब त कोस मन नपर्ने भनेर मलाई कमेन्ट आउला हेर्नुस्। तर त्यो हैन, म कोही पनि हैन हेर्नुस् है। म के भन्छु नि वास्तवमा म भन्ने पनि म एउटा सानो नेपालको छोरो हो हेर्नु, नेपाली जनता हो सानो है, नेपालको मान्छे हो म। अरूले फेरि कहाँको होस् तपाईँ भन्नु हैन। तर मैले के भन्न चाहन्छु त्यही भएर अब यो केबी ओलीले कुनै पनि देशमा कुनै पनि राम्रो काम त गरेको छैन हैन। केबी ओलीको त्यस्तो बखान गरेर पनि हेर्नु हैन। त्यस कारणले नै तपाईहरुको बसन्त मुभी चाहिँ बहिष्कार अभियान चलाएको जस्तो नि लाग्छ है मलाई है। त्यसरी बसन्त मुभी फ्लप भयो जस्तो लाग्छ साथीहरु हैन। तपाईहरुले के लाग्छ तपाईहरुले आफ्नो धारणा राख्नुला साथीहरु हैन। मलाई त यही लाग्छ कि किनकि अब प्रकाश सबुतको तपाईले देख्नुहुन्छ नि हरेक गीत नै तपाईको दलित सम्बन्धी हुन्छ के, दलित जातभात सम्बन्धी हैन। त्यही भएर मैले भन्न चाहे मलाई जात बेचेर खाने जमाना त गए हेर्नुस् हैन। त्यसकारण तपाईको फ्लप त्यो बसन्त मुभी फ्लप भयो कसैले हेर्नन्। कति लगानी लगाएर मैले लगानी पनि त्यही 40-50 लाखको लगानी लागेको होला त्यो मुभी। अब कमेडी तपाईको यो सेन्टिमेन्टल मुभी हो, यस्तो मुभी धेरै त्यति खर्च पनि हुँदैन त्यति होला त्यो पनि उठेन त्यो चाहिँ अब तपाईहरुले आफै विचार गर्नुस्। त्यही हो कि मैले भन्न चाहिँ नि अब केबी ओलीको एकदम धेरै बखान गर्ने के प्रकाश सबुतले के हो कुनै मलाई त केही थाहा भएन। एउटा कलाकार भएर त सबैको निष्पक्ष बोल्नुपर्छ, निष्पक्ष उ गर्नुपर्छ नि। केबी ओली जस्तो नेता कोही छैन नेपालमा हैन। यस्तो दुईटा किडनीले चाहिँ किडनी नभएर पनि अरूको ट्रान्सलेट चेन्ज गरेर पनि यस्तो राम्रो जोसिलो काम गरेर जोसिलो होसिलो हुनुहुन्छ भनेर चाहिँ एकदम केबी ओलीको बखान गर्नुभएको थियो उहाँले। त्यस कारणले चाहिँ कोही जनताहरूले चाहिँ अब त्यो केबी ओलीको कामहरू मन नपर्ने हैन। उसले काम त केही पनि गरेको छैन गर्नु हैन। त्यस कारणले चाहिँ हरेक जनताहरूले चाहिँ मुभी बहिष्कार गरेको जस्तो लाग्छ साथीहरु मलाई। तपाईहरुलाई कस्तो लाग्छ हैन। यति कुरा चाहिँ एउटा पढाएर भयो कि प्रकाश सबुत चाहिँ अब जे छोयो त्यही हिट भन्थे हैन के।
जे छुयो त्यो हिट होइन कि कन्टेन्टमा बलियो हुनुपर्छ, कन्टेन्ट स्क्रिप्ट राम्रो हुनुपर्छ, बल्ल पो चलाउँदा मुभी। गाना पनि त्यही जातपातकै ल्याउने होइन, मुभी पनि त्यही जातभात सम्बन्धीले ल्याउने। के जातभात, के अहिले जमानामा के जातभात पैसा लगाइरहेको भने के अहिले राम्रो राम्रो स्क्रिप्ट लेखेर स्क्रिप्ट बनाएर चाहिँ मुभी बनाउनु पऱ्यो नि त, बल्ल चाहिँ मुभी हलमा राम्रोसँग लाग्छ, राम्रोसँग चल्छ नि त। त्यही भन्न चाहन्छु साथीहरू, म तपाईँहरूलाई कस्तो लाग्छ यो मुभीको बारेमा तपाईँहरूले जे लाग्छ आफ्नो जिज्ञासा लेख्नु होला। त्यही भन्दै म बिदा हुन चाहन्छु साथीहरू। हस् त, बाई, फेरि भेटौँला।